एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो साउन्डमा फोटो विथ ट्रान्जेक्सन एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र आगामी दिनमा पनि यस्तै टाइपको भिडियो एडिटिङ हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र फर्स्टमा हामीले एउटा भिडियोको क्लिपलाई चुज गर्नुपर्ने हुन्छ र त्यसपछि 6वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र मैले भिडियोको क्लिपको लिंक हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिने छु। सो हजुरहरूले डिस्क्रिप्सनबाट त्यो भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। सो अब चाहिँ लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो तलपट्टि रहेको अप्सनमा राइट साइडमा स्क्रल गर्ने, फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फर्स्ट फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो यसरी नै सबै फोटोहरूलाई सिलेक्ट गर्दै दुईवटा औँलाको सहायताले जुम गर्दै स्क्रिनमा फिट गर्नु होला र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 2.9 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड र थर्डको फोटोको ड्युरेसन हामीले 3 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यसपछिको फोर्थ नम्बरको फोटोको ड्युरेसन हामीले 0.7, फिफ्थ नम्बरको फोटोको ड्युरेसन 0.8 र लास्ट फोटोको ड्युरेसन 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो हजुरहरूले फोटोको ड्युरेसन स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो स्क्रिनमा हेरेर आफ्नो फोटोको ड्युरेसन पनि मिलाउन सक्नुहुनेछ र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो फर्स्ट फोटोको स्टार्टिङ पोइन्टमा आउने, ब्याक गर्ने र हजुरहरूले त्यहाँनिर इफेक्ट अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको मोड अप्सनमा क्लिक गर्ने। सो अब तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर मिडियर भन्ने इफेक्ट रहेको छ। सो त्यसमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र बाँकी सबै फोटोहरूमा पनि ड्युरेसन मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो कपीको अप्सन हजुरहरूले तलपट्टि देख्न सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोहरूमा यो इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोको ड्युरेसनसँग मिलाउँदै यो इफेक्टलाई फुल भिडियोमा नै युज गर्नु होला र अब फेरि हामीले अब अर्को वाटर ड्रपको लागि इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो अब हजुरहरू चाहिँ फोर्थ नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा आउने र माथिपट्टि रहेको पार्टी अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर रिपाइल्स भन्ने इफेक्ट रहेको छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले फोर्थ फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गर्दै फिफ्थ र सिक्स्थ नम्बरको फोटोमा पनि यो इफेक्टलाई युज गर्ने। सो मैले यो इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि मैले भनेअनुसारले नै यो इफेक्टलाई युज गर्नु होला र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोमा पेन्डुलम 2, थर्डमा पेन्डुलम 1, फोर्थमा पेन्डुलम 2, फिफ्थमा पेन्डुलम 1 र 6 नम्बरको फोटोमा पेन्डुलम 2 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो हजुरहरूले पाले पालो पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसनलाई आफ्नो फोटोमा युज गर्नुपर्ने हुन्छ। सो मैले सबै फोटोमा एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै एनिमेसन लगाउनु होला। सो अब साउन्डलाई एड गर्नको लागि भिडियोको स्टार्टिङ पोइन्टमा आउने, ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियोमा साउन्ड आइ पनि सकेको छ र अब यो भिडियो चाहिँ हाम्रो रेडी भइसकेको छ र साउन्डको लिंक र फर्स्ट भिडियो क्लिपको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिने छु। सो हजुरहरूले त्यहाँबाट त्यो भिडियो र साउन्डलाई डाउनलोड गरेर आफ्नो भिडियोमा इम्पोर्ट गर्न सक्नुहुनेछ। सो अब माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने, यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।